हेलो गुड मर्निङ सेवाहरू सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सबैजना सन्चै छौँ। म चाहिँ जाँदैछु बिहानै चार टिप्नलाई फलबारीमा, घाम पनि आएको छैन, भर्खर आउनु लाग्दैछ। अन्त सबैकोतिर अहिले चाहिँ तिहार आउँदैछ होला, पुरा चहल पहल हुँदै होला। हाम्रोतिर पनि आउँदैछ तिहार चाहिँ, तर पनि कामै काम हुन्छ यो बेला चाहिँ। तिहार आए पनि कोदो पनि पाक्दैछ। लाइक साथीहरू, ह्याप्पी तिहार, ह्याप्पी तिहार। राम्रोसँग सबैले इन्जोय गर्नुहोला। अन्त हाम्रोतिर चाहिँ जाडो एकदम बढिसकेको छ, बिहान बेलुका चाहिँ एकदमै जाडो हुन्छ। हाम्रो बारी चाहिँ यता छ, ढुकुर पनि रहेछ, हेर्दै गर्नुहोला। हाम्रोमा चाहिँ यसपालि सयपत्री चाहिँ फुलेन हो, राम्रो छैन। यहाँ पनि अलिअलि रहेछ, तर यसपालि टिका लाउने पनि धेरै छैन। मामी सियो हो सिलाम। अन्त म चाहिँ आएको सिस्नु टिप्नु, केरा पनि फलिरहेछ हो, कत्रो ठुलो ठुलो। यो चाहिँ जीवनले रोक्नु भएको रे, धेरै वर्ष भइसक्यो, यो मलजल नभएर होला फलेको थिएन, यसपालि फल्दैछ। अन्त सिस्नु पनि यस्तो रहेछ, कलिलो चाहिँ छैन जस्तो छ। सो म चाहिँ अलिअलि टिपेर जान्छु, सुँगुर पनि साह्रो छ हाम्रो चाहिँ। सो यतै गर्नुहोला, छतमा रहँदै गर्नुहोला। अब म चाहिँ रेडी भएर जाँदैछु मलामी। आज मलामी जानुपर्ने दिन, तल एकजना मामाको आमा खस्नुभएको छ। सो हामी चाहिँ जाँदैछौँ, पल्लो दिदी, तल काशी, म अनि यहाँ घरबाट पापा। सो यतै गर्नुहोला। म चाहिँ लुङ्गी लाग्छु, पेट कति ठुलो देखिन्छ, नानी पाउने जस्तै। हामी चाहिँ यहाँ तल आइपुग्यौँ। मलामी चाहिँ अझै जानुपर्ने, दिदी र म दुईजना छौँ, बाँकी चाहिँ अघि आएँ, कोही गए, कोही आउँदैन होला नि। घर चाहिँ टल छ, अझै कहाँ राख्छ पनि थाहा छैन। कस्तो राम्रो कोदो बारी, पारी पारी शुक्रबारे। ल यो चाहिँ के हो चिन्नु होला, हामी चाहिँ चन्दा चन्दा भन्थ्यौँ। लुएर कोदो पनि कति साह्रो फलेको हो। हामी चाहिँ फर्किँदैछौँ उकालोमा, घर आएर खाना पनि खाइसकेको। अन्त अब चाहिँ भटमास कुट्नुपर्ने छ घरमा। सो भटमास कुट्नलाई रेडी हुँदै अब यसले चाहिँ टाउको बारेर भटमास कुट्दै म चाहिँ यिनीहरू बाँध्दै ट्याक टक टकाउँदै कुट्दै फाइनल्ली आँगनमा भएको चाहिँ कुटेर सकेको छ। बोजू अझै कुट्दैनन्छ भटमास, भाइहरू ओसार्दै हुनुहुन्छ। यो गुन्टा पारी घरमा गोठमा राख्नुलाई, धुलै धुलेर बेलुका पनि भइसकेको छ लगभग। अब यो चाहिँ सकेको छ, बिउ चाहिँ बाँकी नै छ। अब भोलि पर्सि त चाहिँ अस्ति पनि कुटेको छ आधी जति चाहिँ। यस्तो धुलोसरी छ, सफा गर्नुपर्ने। अब सब कुटेर मात्रै सकेको, अझ केलाउनु त बाँकी नै छ। दुईजना हिरो भाइहरू हुनुहुन्छ काम गर्नेहरू। अब तिनवटा लानु आँट्नु भएको एकैचोटि, सम्झना राखेको यादहरू हुन्छ। गएको थिएँ नि अमाइ, कसरी बोक्नुहुन्छ? सोल्टीको गाना जान्छ है, हुँदैन हुँदैन।
ल फाइनली रात पनि भइसक्यो, म चाहिँ बाख्रा लिनु आएको। अन्त आजको भिडियो यति नै, मैले टाटा बाई बाई, थ्याङ्क्स फर वाचिङ, हेरेर कमेन्ट गर्नु होला, बाई बाई।